भनेपछि म भिन्दै रहेछ भन्ने ज्ञान हामीले थाहा पाउनु पर्दछ हो। त्यो महलाई मलाई मात्र पहिचान गराउनका लागि यी सम्पूर्ण ग्रन्थहरूले वर्णन गरेको छ। अघि घडीले 12 बजेको सङ्केत गरिसकेछ, भक्तजन के गर्नु र विश्राम गर्नै पर्छ। तसर्थ यहाँभन्दा अगाडि प्रकृति र पुरुषको विवेकद्वारा व्यक्तिले मोक्ष गतिलाई प्राप्त गर्न सक्दछ। अनि त्यस पछाडि यम नियम आदिको बारेमा वर्णन गरिएको छ। यी सम्पूर्ण वर्णनहरूलाई हामी योभन्दा अघिल्लो सत्रमा श्रवण गर्नेछौँ भन्दै गत वर्ष दिवंगत हुनुभएका हाम्रा हजुरबा तीर्थस्वरूप लीलावल्लभ गजुरेलज्यूको पुण्य स्मृतिमा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ अन्तर्गतको आज हाम्रो 3रो दिनको प्रथम सत्र अन्तर्गतका सम्पूर्ण आदि संस्कारहरू गरिनु भएको हुनाले यहाँहरूलाई सबैजनालाई म दिनदिनै भन्दैछु, चुलै निम्तो है भनेर भन्दैछु। हजुरहरू आइदिनु होला, भिक्षादान गरिदिनु होला अनि पटुकलाई आशीर्वाद दिनुहोला भन्दै म मेरो वाणीलाई यहीँनिर पूर्ण गर्न चाहन्छु। र आज बेलुका एउटा कुरो, आज बेलुका हाम्रा यो धरमपुरका निधि सम्पत्ति